दर्शकबिन नमस्कार। केन्द्रबिन्दु टेलिभिजनमा यहाँलाई स्वागत छ। म सरोज बस्याल। आज हामीले संविधान संशोधन विधेयक सम्बन्धी छलफल गर्दैछौँ। गत जेठ 2 गते सरकारले प्रस्तुत गरेको आगामी वर्षको नीति तथा कार्यक्रममा नेपालको नयाँ नक्सा सार्वजनिक गर्ने उल्लेख गरिएको थियो। सोही अनुसार 5 गते बसेको मन्त्री परिषदको बैठकले नयाँ नक्सा सार्वजनिक गर्ने प्रस्ताव पारित गरेको थियो। मन्त्री परिषदको निर्णय अनुसार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले नयाँ नक्सा सार्वजनिक गरेकी थिइन्। नयाँ नक्सा सार्वजनिक भएसँगै नेपालको संविधान 2072 को अनुसूची 3 मा रहेको निशानछाप परिमार्जन गर्न आवश्यक भएको छ। सोही निशानछाप परिमार्जन गर्न कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्माम्फेले जेठ 9 मा संविधान संशोधन विधेयक पेश गरेकी थिइन्। गत आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा संविधान संशोधन सम्बन्धी विधेयक पेश गरिएको थियो। संविधान संशोधनको प्रक्रियाका बारेमा आज हामीले छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। स्वागत छ यहाँलाई। धन्यवाद। विषयवस्तुतर्फै प्रवेश गरौँ है त। नेपाल सरकारले नेपालको राजनीतिक एवं प्रशासनिक नक्सा जारी गरिसकेपछि संविधानमा उल्लेख गरिएको निशान छाप परिमार्जन गर्नको लागि संविधान संशोधन गर्दैछ। के आवश्यक छ निशान छाप परिमार्जन गर्न? अब एउटा के हो भने संविधानमा त्यसको निशाना छापमा एक किसिमको नक्सा परेको छ, जसले अहिले नेपालले जुन नयाँ नक्सा एडप्ट गर्यो, खास गरेर भारतले उद्घाटन गरिसकेपछि आफ्नो बाटोको, त्यसपछि नेपालले पनि आफ्नो त्यो भूमिमा हाम्रो क्लेम छ र हाम्रो प्रमाणहरू छ, ऐतिहासिक तथ्यहरू छ भन्ने कुरा नेपालले गर्नु आवश्यक थियो। किनभने भारतले योभन्दा अगाडि नै करिब 6 महिना अगाडि नै आफ्नो एउटा सर्वे अफ इन्डियाले एउटा नयाँ नक्सा सार्वजनिक गरिसकेको थियो, जसमा यो लिम्पियाधुरा लगायतका यो सारा क्षेत्रहरू भारतले आफ्नो भूभागमा पारेर नक्सा प्रकाशित गरेको थियो। त्यसकारण अब नेपालले अब त्यसमा कुनै पनि प्रोटेस्ट नगर्नु र आफ्नो भूमिमा कुनै दाबी प्रस्तुत नगर्नु, त्यो के हुन्छ भने बाइ कन्डक्ट नेपालले आफ्नो चाहिँ भूमिमा आफ्नो भूमिमा भएको जुन अतिक्रमण छ त्यसलाई चाहिँ बाइ कन्डक्ट चाहिँ स्वीकार गरेको जस्तो हुन्छ। त्यसलाई चाहिँ त्यो चाहिँ एउटा मौन बस्नु पनि त्यसलाई एक्सेप्ट गर्नु जस्तै हो। भोलि चाहिँ यसको यसको एनालिसिस हुँदाखेरि अब यद्यपि इन्टरनेसनल कोर्टमा जाने कुराका धेरै जटिलताहरू छन्, तर अब इन्टरनेसनल कोर्टमै पनि मुद्दा जाँदाखेरि पनि भोलि इन्टरनेसनल कोर्टले यो भन्न सक्छ कि भारतले जब आफ्नो नक्सा औपचारिक रूपमा प्रकाशित गर्यो र त्यहाँ चाहिँ कि त्यहाँ बाटोको उद्घाटन गर्यो फर्मली, अहिलेसम्म भारतको फौज त्यहाँ थियो तर भारतले फर्मल रूपमा त्यसलाई चाहिँ के छ भने दाबी गरेको थिएन। भारतले चाहिँ औपचारिक रूपमा यो चाहिँ हाम्रो भूभाग हो भनेर दाबी गरेको थिएन। तर जब भारतले नक्सा प्रकाशित गर्नुको मतलब के हो भने डिफेक्टो मात्र होइन, डिज्युरे नै, अब कानुनी रूपमै भारतले चाहिँ त्यहाँ आफ्नो त्यसलाई स्वीकार गरेको, आफ्नो भूभागमा पारेको देखियो। त्यसपछि बाटो बनाएको थियो तर त्यसको कहीँ सार्वजनिक घोषणा गरिएको थिएन। तर अब त्यसको फर्मली त्यसको एउटा उद्घाटनै भइसकेपछि भारतले त्यसको औपचारिक घोषणा गर्यो भनेपछि अब नेपालले त्यसमा त्यतिकै चुप लागेर बस्नु चाहिँ हुँदैन थियो र नेपालले यसलाई चाहिँ काउन्टर गर्नु जरुरी थियो। र नेपालले आफ्नो त्यहाँ दाबी प्रस्तुत गर्नको लागि एउटा उपाय के छ भने उसको नक्साको काउन्टरमा हाम्रो नक्सा, र त्यसमा भारतले नै पहिला आफ्नो नक्सा प्रकाशित गरेको हो। त्यसपछि वास्तवमा म त भन्छु नेपालले अलि ढिलाइ गर्यो। त्यो कुरा चाहिँ के छ भने पहिले नै जब भारतीय नक्सा प्रकाशित भयो त्यसपछि नेपालले विरोध त गर्यो तर त्यसको एउटा स्ट्रङ चाहिँ फलोअप भएन। 6 महिना फेरि हामी सुतेर बस्यौँ। नेपाली पक्षले कूटनीतिक माध्यमबाट सीमा विवाद अगाडि बढाउने भनिरहेछ। भारत पनि त्यसको लागि चाहिँ तयार छु, केही समयपछि कुरा गरौँला भनिरहेको अवस्था छ। अनि नेपाल सरकारले कूटनीतिक नक्सा प्रकाशित गरिसकेपछि भारतीय पक्षले अस्वीकार गरेको अवस्था छ। अब संविधान संशोधन गरेर निशाना छाप फेर्दैमा त्यो चाहिँ के हुन्छ? अब होइन, यस्तो छ, अब नक्सा प्रकाशित गर्दैमा हामीले आफ्नो संविधानमा लेख्दैमा अब भूभागमा त हाम्रो फुल कन्ट्रोल त हुँदैन, किनभने त्यहाँ
एउटा कटु यथार्थ के हो भने भारतीय सेना त्यहाँ छ, त्यो एउटा यथार्थ हो, त्यो चाहिँ एउटा फ्याक्ट्स हो। र भारतको त्यो भूमिमा चाहिँ इफेक्टिभ कन्ट्रोल छ। भारत जहाँ अब भारतको सैन्य त्यहाँ उपस्थिति छ भने, सैन्य उपस्थिति छ भने भारतको चाहिँ त्यहाँ त्यो भूमिमा एउटा अन्तर्राष्ट्रिय कानुनको पनि भाषामा के भन्छ भने इफेक्टिभ कन्ट्रोल भारतकै देखिन्छ। तर अब के हो भने त्यो नेपाल जति पनि जस्तो सुगौली सन्धिदेखि लिएर इभेन भारतले ब्रिटिस इन्डियादेखि लिएर इभेन इन्डिपेन्डेन्ट इन्डियाले पनि सिरिज अफ म्यापमा लिम्पियाधुरा लगायतका भूभागहरूलाई नेपालकै नक्सामा पारेर नेपालकै भूभागमा पारेर त्यस्तो नक्साहरू भारत स्वयंले पनि गरेको छ। ब्रिटिस इन्डियाले त गरेकै छ, इन्डिपेन्डेन्ट इन्डिया पनि गरेको छ। त्यो बेलाको चाहिँ के छ भने अल्मोडा गजेटहरू प्रकाशित हुन्थ्यो, त्यसमा नेपालकै भूभाग भनेको छ। त्यसको चाहिँ ट्याक्सेसन्सहरू ल्यान्डको कहाँ तिर्ने भन्दाखेरि त्यहाँको इन्डियन अफिसियल्सहरूले हैन तिम्रो यो नेपालको भूभाग हो उतैतिर तिर भनेको छ। त्यहाँ चाहिँ 15 सालमा इलेक्सनहरू भएको, जनगणनाहरू भएको, यो यावत हिस्टोरिकल एभिडेन्सहरू छन्। तर एउटा कुरा नेपालको तर्फबाट एउटा गम्भीर एउटा चुक चाहिँ कहाँनिर भएको छ भने एउटा लामो समयसम्म हामीले त्यो भूभागमा चासो देखाएनौँ, हामीले आफ्नो त्यहाँ इफेक्टिभ चाहिँ कन्ट्रोल त्यहाँ कायम राखेनौँ। र एउटा परिस्थितिमा भारतीय सेना त्यहाँ आयो र अब यसमा ऐतिहासिक तथ्यहरूले के पनि देखाउँछ भने यद्यपि त्यो चिठी हामीले त्यो चाहिँ खोज्न सक्नुपर्छ कि नेहरूले यो इन्डो चाइनिज वारको बेलामा चाहिँ यो भूभागमा चाहिँ हामीले सेना राख्न देऊ भनेर पत्र लेखेको रहेछन्। त्यो पत्र पनि हामीले एउटा खोज तलास गर्न सक्नुपर्छ। र एउटा कुरा के छ भने कुनै पनि एउटा इन्डिपेन्डेन्ट नेसनको एउटा सोभरेन्टीको एउटा बेसिक आधार के हो भने आफ्नो भूभागमा उसको फुल एउटा सोभरेन कन्ट्रोल छ कि छैन। किनभने कुनै पनि नेसनको एउटा इन्टरनेसनल पर्सनालिटी भनेको उसको भूभागमाथिको एउटा इफेक्टिभ कन्ट्रोलले हुन्छ। र कुनै पनि एउटा इन्डिपेन्डेन्ट नेसन र एउटा त्यसले एउटा इन्टरनेसनल एउटा पर्सनालिटी प्राप्त गर्नको लागि कुनै पनि एउटा नेसनले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्नको लागि त्यसको एउटा वेल डिफाइन्ड चाहिँ भूगोल हुनैपर्छ, टेरिटोरी हुनैपर्छ। संयुक्त राष्ट्रसङ्घको जुन चाहिँ चार्टर छ त्यसको धारा 2 को उपदफा 4 मा एउटा हरेक नेसनको एउटा टेरिटोरियल इन्टिग्रिटीको कुरा गर्छ, भौगोलिक अखण्डताको कुरा गर्छ। र त्यो भौगोलिक कुनै पनि देशको एउटा भौगोलिक अखण्डतालाई सम्मान गर्नु, त्यसलाई स्वीकार गर्नु, त्यसलाई अनर गर्नु, त्यो एउटा हरेक नेबरिङ स्टेटको त्यो चाहिँ एउटा कानुनी दायित्व पनि हो। अन्तर्राष्ट्रिय कानुनले एउटा तोकेको दायित्व हो। र कसैले कसैको भूभागमा चाहिँ इन्क्रोच गर्नु भनेको त्यसले इन्टरनेसनल पिसलाई चाहिँ के छ भने डिस्टर्ब गर्नु, इट्स अ ब्रिच अफ पिस। त्यस कारण के हो भने किनभने सबै हरेकले हरेकको सिमानामा इन्क्रोच गर्न थाल्यो, डिस्टर्ब गर्न थाल्यो, सेना पठाउन थाल्यो भने त्यहाँ जुन एउटा पिसफुल इन्टरनेसनल अर्डर हुँदैन र त्यो चाहिँ इन्टरनेसनल जुन अर्डर छ त्यो चाहिँ खल्बिन जान्छ, त्यो चाहिँ त्यहाँ चाहिँ अशान्ति हुन जान्छ, युद्धको वातावरण बन्न सक्छ। त्यसले इन्टरनेसनल एउटा पिस एन्ड सेक्युरिटीको लागि त्यो एउटा थ्रेट हुनसक्छ। त्यस कारण के हो भने एउटा हरेक नेसनको एउटा टेरिटोरियल इन्टिग्रिटीको कुरा चाहिँ इन्टरनेसनल लले गर्छ। अब यो कन्टेक्स्टमा के भएको छ भने त्यो बेला सुगौली सन्धिमा क्लियरली नेपालको बर्डर चाहिँ डिफाइन गरियो कि वेस्ट अफ द काली रिभर चाहिँ नेपालको राजाले चाहिँ कुनै क्लेम गर्ने छैन भनेर क्लियरली त्यो कुरा भनियो। र अब काली नदीको मुहान कुन हो भन्दाखेरि अब मुहान चाहिँ के हो भने लिम्पियाधुरा नै हो। अब अहिले यहाँ एउटा अर्को सानो एउटा खोला टाइपकोलाई त्यो चाहिँ यो नै हो काली नदी भनेर भन्न खोजिएको छ। तर वास्तवमा के हो भने त्यो इन्टरनेसनल लले त्यसको सपोर्ट गर्दैन, किनभने इन्टरनेसनल एउटा बााउन्ड्री सम्बन्धी जुन इन्टरनेसनल लको जुन विधिशास्त्र विकसित भएको छ त्यसले के भन्छ भने यदि कुनै दुईटा देशले एउटा यदि रिभरलाई आफ्नो बााउन्ड्री बनाएका छन् भने त्यो रिभरको मेन फ्लो कुन हो, त्यसबाट अरू पनि ट्रिब्युटरीहरू निस्किन सक्छन्, सहायक नदीहरू खोल्साहरू निस्किन सक्छन्, तर त्यो होइन, त्यसको मेन फ्लो, मेन बहाव, मेन चाहिँ त्यसको ओरिजिन त्यसलाई मान्छ। अब लिम्पुवाधुरा हो भन्ने कुरा र मेन फ्लो अफ वाटर चाहिँ के छ भने त्यो चाहिँ महाकाली जुन नेपालले दाबी गरेको नदी छ त्यो हो, मेन बहाव चाहिँ यतातिर छैन। यद्यपि महाकाली नदीको जुन ट्रिटी भयो, इन्डो नेपाल ट्रिटी भयो, त्यसमा चाहिँ नेपालको तर्फबाट म गम्भीर चुक भएको भन्छु कि त्यो कुरा चाहिँ के छ भने नेपालको यो महाकाली नदीको मुहान कुन हो र त्यसलाई
त्यसलाई फेरि एउटा कुरा अर्को पनि के छ भने त्यो नदीलाई साझा भनियो, वास्तवमा के हो भने त्यो त नेपालकै भूभागको हो, त्यो त किनभने वेस्ट अफ द काली रिभर भनेको छ भन्दाखेरि के छ भने त्यसलाई बर्डर रिभर पनि मानेको छैन कि त्यो रिभरभन्दा पश्चिमको भूभाग मात्रै ब्रिटिस इन्डियाको हुन्छ भनेर भनेको छ भन्दाखेरि अब त्यो कुरामा चाहिँ अलिकति त्यो जुन महाकाली जुन ट्रिटी भयो त्यो कुरामा चाहिँ एउटा यो सिरियस चाहिँ एउटा मिस्टेक नेपालको साइडमा म के भन्छु भने नेपालले चाहिँ आफ्नो जुन एउटा सजगता देखाउनु पर्थ्यो यो कुनै पनि ट्रिटीहरू गर्दाखेरि त्यो चाहिँ देखाएन। भारतले आज 10औं वर्षदेखि त्यो बाटो बनाइरहेको छ र त्यो बाटो यस्तो डिफिकल्ट चाहिँ के छ भने जियोग्राफिकल एरियामा छ जहाँ चाहिँ के छ भने एकदमै हेभी इक्विपमेन्ट्सहरू यो के छ भने एक हप्तामा बाटो त बन्दैन नि, त्यसको लागि यत्रो हेभी इक्विपमेन्ट्सहरू त्यहाँ चाहिँ के छ भने यत्रो हाई एल्टिट्युड्समा लगिएको छ र 10औं वर्षदेखि त्यो बाटो बनिरहेको छ र हाम्रा सबै सरकारहरू सुतेर बसिरहेका छन् र 2015 मा जब चाइना र इन्डियाको बीचमा जब एग्रिमेन्ट भयो 2015 मा त्यसमा के भनियो भने चाइना र इन्डियाले यो त हामीले ट्रेड रुटको रूपमा हामीले यसलाई डेभलप गर्नुपर्छ। त्यसपछि थ्याङ्क्स कि सुशील कोइरालाले त्यसलाई स्ट्रङली अपोज गर्नुभयो, डिप्लोमेटिक नोट पठाउनु भयो, तर त्यसपछि कुनै फलो भएन। अहिले चाहिँ के छ भने राष्ट्रवादको नारामा केपी ओलीजी सवार भएर प्रधानमन्त्री हुनुभयो, तर उहाँको भनेको त के छ भने यो राष्ट्रवादको नारा त खालि यो पब्लिक कन्जम्सनको लागि मात्रै रहेछ, उहाँको त कुनै सिरियस एफोर्ट त केही पनि थिएन, कुनै सिरियस उहाँको केही पनि होइन, उहाँको खालि के छ भने भाषण गर्नको लागि उहाँको चाहिँ के छ भने यो सिधा साधा जनतालाई म त बडो राष्ट्रवादी छु भनेर त्यो चाहिँ के छ भने एउटा पब्लिक कन्जम्सनको लागि मात्रै बोल्नुभयो, तर उहाँको कुनै पनि फलोअप एक्सन थिएन। उहाँ चाहिँ के छ भने इन्डियाकै स्ट्रेटेजीमा काम गर्नुभयो, इन्डियाकै फाइदा हुने काम गर्नुभयो, आँखा चिम्लेर बस्नुभयो र यतिसम्म कि उहाँले सारा इन्टेलिजेन्स डिपार्टमेन्ट चाहिँ आफ्नो मातहतमा राख्नुभएको छ, प्रधानमन्त्रीको मातहतमा राख्नुभएको छ र उहाँ के भन्नुहुन्छ ल यो त मलाई थाहै थिएन भन्दाखेरि यो त एकदमै लज्जास्पद अभिव्यक्ति प्रधानमन्त्रीको हो। एउटा प्रधानमन्त्रीलाई आफ्नो सिमानाको बारेमा थाहा छैन, उहाँले चाहिँ के छ भने हास्यास्पद के लाग्छ भने फेसबुकमा कसले के लेख्यो त्यसको बारेमा चाहिँ उहाँ पुरा जानकारी राख्नुहुन्छ, तर आफ्नो सीमा चाहिँ गुमिरहेको छ, त्यहाँ बाटो बनिरहेको छ, त्यहाँ के छ भने फौज छ, त्यो कुराको चाहिँ उहाँलाई जानकारी छैन। र वास्तवमा के हो भने आखिर महाकाली सन्धिको इतिहास पनि हामीले हेरौँ नि, को पात्रहरू थियो र कसरी महाकाली सन्धि कुन परिस्थितिमा भएको थियो त्यो पनि हामीले हेऱ्यौँ नि। त्यस कारण के हो भने अब उहाँको यो मौसमी राष्ट्रवाद त्यो पनि डोमेस्टिक खपतको लागि त्यो चाहिँ के छ भने जनतामा खालि के छ भने म राष्ट्रवादी भन्ने एउटा पोस्टर मात्रै लिएको हो, तर यस्तोलाई ढपोर शङ्ख भन्छ जसको चाहिँ के छ भने कुरा चाहिँ एकदम बम्बास्टिक गर्छ तर इट इज नट फलोड बाई एनी एक्सन। उसले चाहिँ एउटा प्रोपोगन्डिस्ट मात्रै, त्यसको चाहिँ के छ भने एउटा प्रोपोगन्डा गरेर त्यसको फाइदा लिने तर एक्सन केही पनि नगर्ने। भारतसँग 2015 मा ठिक छ, त्यसपछि त उहाँ नै प्रधानमन्त्री हुनुभयो नि त, 2015 पछि दुईचोटि प्रधानमन्त्री हुनुभयो र उहाँ चाहिँ भारतमा पनि जानुभयो र उहाँले चाहिँ कहीँ यो प्रश्न उठाउनु भयो 15 सालको 2015 मा आखिर नेपालको तत्कालीन प्रधानमन्त्रीले त प्रोटेस्ट गरेको छ, कुटनीतिक नोट पठाएको छ, हाम्रो यो चाहिँ नलेजमा छैन भन्न मिल्छ। यदि नलेजमा छैन भने हि इज नट डिजर्भ टु बी ए प्राइम मिनिस्टर। मुलुकको एउटा प्रधानमन्त्री तपाईँ हुनुहुन्छ, सीमाको बारेमा तपाईँलाई थाहा छैन के भइरहेको छ, आफ्नो नेसनल इन्ट्रेस्टको बारेमा तपाईँलाई केही थाहा छैन र तपाईँ खालि नाराबाजी मात्रै गर्नुहुन्छ। त्यसमा यो नाराबाजीले केही पनि हासिल हुँदैन। इट हेज टु बी फलोड बाई सिरिज अफ नेगोसिएटिङ एफोर्ट, डिप्लोमेटिक एफोर्ट, मेच्योर ढङ्गले विथ होमवर्क विथ प्लानिङ चाहिँ। हिजोको शासकहरूले के गरे, प्रधानमन्त्रीले के गर्नुभयो भन्दा पनि अहिले चाहेर नचाहेर संविधान संशोधन गराउन खोजिरहनु भएको छ। भारतसँग कूटनीतिक तवरले कुरा पनि गर्दै जाने, कूटनीतिक कुरा पनि अगाडि बढ्दै गर्छ अनि संविधान संशोधनको विधेयक अगाडि बढाउँदै गर्छौँ भनिरहनु भएको छ। अब संविधान संशोधन विधेयक कसरी अगाडि बढ्छ? अब होइन, यसमा एउटा के हो भने संविधानको धारा 74 मा संविधान संशोधनको बारेमा बन्दोबस्त गरिएको छ। अब त्यो बन्दोबस्त अनुसार के हो भने यदि कुनै प्रादेशिक सीमाहरूको हेरफेरको कुरा छ, प्रादेशिक विषयवस्तुसँग सम्बन्धित केही कुरो छ भने त्यो प्रोसेस चाहिँ अलिकति कम्प्लिकेटेड छ, किनभने सम्बन्धित प्रदेशहरूको पनि त्यसमा कन्सेन्ट चाहिन्छ, त्यहाँको विधायिकाले पनि त्यसलाई पास गर्नुपर्ने हुन्छ।
तर अब यो के हो भने अब सङ्घीय मामला हो, यो त सङ्घीय मामला हो। त्यस निम्ति के हो भने सङ्घीय मामला भएको नाताले अब 274 को जुन बनोट छ त्यसले के भन्छ भने यसलाई चाहिँ सार्वजनिक गर्नुपर्छ। संविधान संशोधनको जुन विधेयक छ त्यो राजपत्रमा प्रकाशित भइसकेको छ। विदिन 30 डेज गर्नुपर्नेमा त्यसमा जे होस् तत्कालै प्रकाशित भयो। अब के हो भने यसको प्रोसेस के हो भने 2/3 मेजोरिटी दुईटै हाउसको कायम रहेको हाल जुन सङ्ख्या कायम छ त्यो सङ्ख्यामा यदि 2/3 मेजोरिटी हुन्छ भने त्यो चाहिँ त्यो विधेयक चाहिँ द्याट विल बी द पार्ट अफ द कन्स्टिट्युसन। त्यो चाहिँ विधेयक चाहिँ के छ भने संविधानको हिस्सा हुन्छ। खालि के छ भने त्यो पास भइसकेपछि प्रेसिडेन्ट कहाँ जान्छ र प्रेसिडेन्टले चाहिँ त्यसमा आफ्नो कन्सेन्ट विदिन 15 डेज 15 दिनभित्र राष्ट्रपतिले त्यसमा आफ्नो सिल लगाएपछि त्यसको प्रमाणीकरण गरेपछि त्यो विधेयक चाहिँ के छ भने औपचारिक रूपमा पार्ट अफ द कन्स्टिट्युसन हुन्छ। भन्दाखेरि के हो भने अब खालि के हो भने अहिले वास्तवमा के छ भने यो कुरामा सजिलो छ। सजिलो किन छ भने खास गरेर यो नक्साको बारेमा सीमाको बारेमा एउटा राष्ट्रिय सहमति देखियो। अलमोस्ट मेजर पोलिटिकल पार्टिजहरू मेजर अपोजिसन को बिचमा एउटा चाहिँ कन्सेन्सस चाहिँ देखिएको छ। त्यसकारण अब 2/3 को जुन नम्बर हो त्यसमा मैले प्रब्लम देखेको छैन अहिले तत्काललाई। अब त्यसकारण के हो भने यो विधेयक चाहिँ यदि 2/3 को एउटा इस्यु भएको भए र अपोजिसन पार्टीहरू यदि यसको एङ्गेजमा भएको भए यसमा जटिलता हुन्थ्यो। तर अब यसमा जटिलता किन छैन भने लार्जली अब केही पार्टिजहरू ले चाहिँ विरोध गर्लान्, केही बार्गेनिङ गर्लान्, अरू पनि यसलाई प्याकेजमा गरौँ भन्ने कुरा पनि आएको छ। तर एटलिस्ट मेजर पोलिटिकल पार्टिजहरू चाहिँ यसमा चाहिँ एउटा लार्जली उनीहरू एउटा सहमतिमा छन्। त्यस निम्ति के हो भने यो चाहिँ पास हुने कुरामा मैले त्यति शङ्का देखेको छैन। सामान्य अवस्थामा प्रतिनिधि सभाको 2/3 राष्ट्रिय सभाबाट पनि पारित भएर राष्ट्रपतिले प्रमाणित गरेर राजपत्रमा प्रकाशित भइसकेपछि पूर्ण रूपमा संविधान संशोधन हुन्थ्यो। अहिले चाहिँ संशोधन प्रक्रिया गर्दाखेरि कम्तीमा 30 दिन लाग्छ भनिएको छ। अहिले सरकारले फास्ट ट्र्याकबाट संविधान संशोधन गर्न खोजिरहेको छ। फास्ट ट्र्याकबाट किन गर्न आवश्यक छ संविधान संशोधन अहिले? अब होइन, वास्तवमा के हो भने यसमा धेरै अब किनभने एउटा ड्यू प्रोसेसमा गरे हुन्छ, आतिनुपर्ने कुरा केही पनि छैन। किनभने एउटा मैले के देखिरहेको छु भने एउटा नेसनल कन्सेन्सस छ। त्यस निम्ति संविधान एउटा प्रक्रिया पुर्याएर गर्दा हुन्छ। अहिले यसमा धेरै फास्ट ट्र्याक गरिरहनुपर्ने आवश्यकता छैन र तर अनावश्यक ढिलाइ पनि गर्नु हुँदैन। तर अब अहिले त्यत्रो चाहिँ के छ भने किनभने अहिले एउटा सबैलाई एउटा समेटेर प्रक्रिया पुर्याएर त्यो गर्दा केही फरक पर्दैन जस्तो लाग्छ मलाई त। नेपालको संविधानलाई आधार मान्दाखेरि संविधान संशोधन गर्न 2/3 बहुमत भए संशोधन गर्न सकिन्छ। प्रधानमन्त्रीज्यूले सर्वसम्मतले नै संविधान संशोधन पारित गर्नुपर्छ भनिरहनु भएको छ। मधेसवादी दलले चाहिँ हाम्रा पुराना मुद्दाहरूलाई थाती राखेर अगाडि बढ्न सक्दैनौँ, हामी चाहिँ प्याकेजमै सहमति गर्छौँ भनेर भनिरहनु भएको छ। सर्वसम्मतले संविधान संशोधन गर्दा र 2/3बाट संविधान संशोधन गर्दा त्यसभित्र चाहिँ फरक के हुन्छ? अब यसमा के हो भने किनभने एउटा नक्साको कुरा भएकोले अघि पनि मैले भने यो सीमाको कुरा भूभागको कुरा भनेको एउटा नेसनल इस्यु हो। अब सुनमा सुगन्ध हुन्छ यदि सर्वसम्मतिले पास होस्, सुनमा सुगन्ध हुन्छ। किनभने एउटा राम्रो मेसेज के जान्छ भने कि इन्टायर नेसन इज युनिफाइड, सर्वसम्मतिमा हुन सक्यो भने राम्रो। तर अब यसलाई धेरै लामो समयसम्म यतिकै चाहिँ के हो भने यथास्थितिमा राख्नुभन्दा यसलाई खालि एउटा बार्गेनिङ चिप्स मात्रै बनाउँदाखेरि यसले भन्दा अब के छ भने अब एटलिस्ट 2/3 आखिर कन्स्टिट्युसनली स्पिकिङ इफ देयर इज ए 2/3 मेजोरिटी कन्स्टिट्युसनको चाहिँ के छ भने कुनै पनि प्रावधान सर्टेन प्रावधान बाहेक लार्जली चाहिँ के छ भने एमेन्डेबल छ। अहिलेको हाम्रो जुन संविधान छ यो संविधान चाहिँ अब एमेन्डमेन्टको दृष्टिकोणले फ्लेक्जिबल कन्स्टिट्युसन हो। किनभने 47 को संविधान 90 को जुन कन्स्टिट्युसन थियो त्यसमा चाहिँ धेरै लिमिटेसन थियो। एमेन्डिङ जुन क्यापेसिटी जुन पार्लियामेन्टको चाहिँ लिमिटेड थियो,
किनभने प्रस्तावनाका कुराहरूमा चाहिँ के छ भने संशोधन हुन सक्दैथ्यो। अब अहिले राष्ट्रिय अखण्डता, स्वाधीनता, भौगोलिक अखण्डता बाहेकका विषयवस्तुहरूमा अब संविधान संशोधन हुन सक्छ। त्यसकारण के हो भने अब आर्टिकल 274 ले यो विषयवस्तुमा संविधान संशोधन गर्नलाई बाधा छैन। कन्स्टिट्युसन इट इज अ पर्मिसिबल आर्टिकल 274 त्यो अन्तर्गत यो पर्मिसिबल हो। यो विषयमा संविधान संशोधन हुन सक्छ। अहिलेको चाहिँ पार्लियामेन्ट चाहिँ कम्पिटेन्ट छ प्रोभाइडेड यदि 2/3 मेजोरिटी छ। 2/3 मेजोरिटीको अहिले मैले प्रब्लम देखेको छैन। अब तपाईँले भने जस्तो सर्वसम्मतिले हुन सक्यो भने त्यो वेल एन्ड गुड, त्यो चाहिँ सुनमा सुगन्ध हो। तर पनि अब संविधानै संशोधन नगरेर अब यतिकै लामो समयसम्म यसलाई चाहिँ यथास्थितिमा राख्नुभन्दा त यो संविधान संशोधन, किनभने अब यो नेपालले नक्सा प्रकाशित गरिसक्यो, अब एउटा चाहिँ म्यासेज दिइसक्यो। अब अहिले आएर यो प्रश्नलाई अब एउटा चाहिँ एउटा लामो समयसम्म यसमा चाहिँ निर्णयहीनताको शिकार हुनु त्यो पनि फेरि राम्रो देखिँदैन। नेपालमा संविधान संशोधन गरिसकेको अवस्थामा, संविधान संशोधन भइसकेपछि भारतीय पक्षले कूटनीतिक वार्ता पनि नगर्ने अनि नेपाली नयाँ नक्सा पनि सार्वजनिक भइसकेपछि त्यसलाई अस्वीकार गर्छु भनिरहेको अवस्थामा त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न कति सहज छ? अब यसमा के हुन्छ भने एउटा कुरा हामीले के ध्यानमा राख्नु पर्यो भने अहिले जस्तो भारतले सुरुमा हामी चाहिँ एउटा कुराकानीको लागि अनिच्छुक जस्तो देखियो। फर्स्ट चाहिँ रियाक्सन त्यो हो, बोल्दिनको लागि बोल्दिने तर भित्री रूपमा चाहिँ कूटनीतिक पहल नगरेको। तर यता पछिल्ला दिनमा अलिकति भारतले अलिकति टोन डाउन गरेको जस्तो देखिन्छ यताको 3-4 दिनको डेभलपमेन्ट। एउटा कुरा हामी एउटा स्मल नेसन साइकोलोजीबाट चाहिँ मुक्त हुनु जरुरी छ। अहिलेसम्म हाम्रो एउटा मनोविज्ञान के छ भने भारत एउटा धेरै ठुलो राष्ट्र हो, यो ठुलो सैन्य शक्ति भएको मुलुक हो, आर्थिक एउटा महाशक्ति हो। त्यसकारण के छ भने अब नेपाल चाहिँ योसँग डराएर बस्नुपर्छ या चाहिँ हाम्रो अलिकति आत्मविश्वास सेल्फ कन्फिडेन्स अलिकति कमी देखिन्छ। हाम्रो लिडरसिप पनि चाहिँ के छ भने त्यो एउटा साइकोलोजिकली पनि एउटा त्यो एउटा चाहिँ आत्मविश्वास त्यो एउटा आत्मविश्वासहीनताको कमी चाहिँ देखिन्छ। तर अहिलेको चाहिँ हामीले यो ग्लोबल जुन चेन्जिङ सिनारियो छ त्यसलाई पनि हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। र वास्तवमा के हो भने अहिले तपाईँ हेर्नुहोस् स्मल कन्ट्रीहरूले आज संसारमा मिराकल गरेका छन्। एउटा धेरै ठुलो एउटा अन्तर्राष्ट्रिय प्रतिष्ठा हासिल गर्नलाई, ठुलो एउटा चाहिँ इकोनोमी हुनलाई, त्यसको चाहिँ एउटा डाइनामिक नेसन हुनलाई त्यो धेरै ठुलो आकारै हुनुपर्छ भन्ने छैन। जस्तो तपाईँ हेर्नुहोस् यही एसियाकै एसियन टाइगर हामी भन्छौँ, जस्तो भन्नुहोस् साउथ कोरिया, ताइवानहरू, इभन एउटा सिटी स्टेट छ सिङ्गापुर, यो कुनै धेरै ठुलो भूभाग भएका मुलुकहरू होइन, सानो भूभाग छ। अब रिसोर्स पनि नभएका मुलुकहरू छन्। तपाईँ हेर्नुहोस् साउथ कोरियासँग म जाँदाखेरि त्यहाँ केही रिसोर्स नै छैन। सिङ्गापुर त एउटा सिटी स्टेट हो, त्यहाँ अरू कुनै उत्पादन हुने त्यस्तो कुरा केही पनि छैन। ताइवानमा गएको खासै स्मल कन्ट्री, तर उनीहरू आज चाहिँ इकोनोमिक मिराकल गरेका छन्। संसारमा चाहिँ उनीहरू काउन्ट हुन्छन्, उनीहरूलाई चाहिँ सिरियसली लिन्छ, किनभने उनीहरूको इकोनोमिक पर्फर्मेन्स एकदमै हाई छ। त्यसकारण के हो भने नेपाल पनि त्यो स्मल नेसनको साइकोलोजीबाट मुक्त हुनु जरुरी छ। नेपाल चाहिँ के हो भने भारत र चीनभन्दा सानो छ, तर संसारका 139वटा देशभन्दा नेपालको आकार पनि ठुलो छ। 3 करोड जनसङ्ख्या भनेको पनि ठिकै हो, त्यति थोरै जनसङ्ख्या पनि होइन। 40 लाख 50 लाख जनसङ्ख्या भएको मुलुकहरू पनि छन्, 30 लाख जनसङ्ख्या भएको मुलुकहरू पनि छन्। ती पनि चाहिँ के छ भने इकोनोमिकली चाहिँ के छ भने एउटा उनीहरूले मिराकल गरेको छन्, उनीहरूलाई काउन्ट हुन्छ वर्ल्डमा। जस्तो मान्छेहरू भन्छ भारतले नेपालसँग वार्ता गरेन भने के गर्ने, भारतले वार्ता गर्नलाई बाध्य हुन्छ। त्यो चाहिँ के छ भने नेपालको हितमा मात्रै छैन, त्यो भारतको हितमा पनि छ। नेपालसँग सम्बन्ध बिग्रनु भनेको त्यो नेपालको मात्रै हित होइन, त्यो भारतको पनि हित हुन्छ। र एउटा कुरा म के भन्छु भने नेपालको सबभन्दा ठुलो लेभरेज के छ भने भारत एउटा संसारको एउटा लार्जेस्ट डेमोक्रेसी भन्छ, नेपाली इज अल्सो डेमोक्रेसी। अन्त्यमा नेपाली नेतृत्वकर्ता र जनतालाई के भन्न सक्नुहुन्छ र कसरी हामीले नेपाली गुमेको भूभाग फिर्ता ल्याउन सक्छौँ? अब यो होइन, म के भन्छु भने अब एउटा त पिपुलको लेभलमा यो भूभाग हाम्रो हो र त्यसको लागि स्ट्रङ चाहिँ एउटा हामीले नेपाल एसर्ट गर्नु पर्यो।
र नेपालको सरकारलाई चाहिँ के छ भने निरन्तर एउटा दबावमा राख्नु पर्यो, निरन्तर चाहिँ के छ भने खबरदारीमा राख्नु पर्यो। यहाँ त के छ भने यो सत्ताको लागि यहाँ त सिमानाहरूमा सम्झौता हुने गर्छ, त्यो चाहिँ हुन, त्यसमा चाहिँ हाम्रो व्यापक चनाखो र खबरदार हुनु पर्यो कि कुनै पनि राजनीतिज्ञले आफ्नो सत्ताको लागि राष्ट्रियताको सौदा नगरोस्, सिमानाको सौदा नगरोस्, त्यसको सौदाबाजी गर्न नपाओस्। त्यसको लागि चाहिँ हामी पर्याप्त चनाखो हुनु पर्यो, पर्याप्त जागरुक हुनु पर्यो। र एउटा कुरा के हो भने सरकारले यसमा एउटा ड्यु डिलिजेन्ट भन्छु म, एउटा चाहिँ सबै आफ्ना तयारीहरू गर्नु जरुरी छ। यसमा चाहिँ अब नक्सा प्रकाशित गर्यो अनि त्यसपछि ढुक्क भएर बस्यो, कानमा तेल हालेर बस्यो भने फेरि यो केही पनि हुँदैन। त्यसकारण यसमा एउटा निरन्तरता चाहियो, कन्टिन्युअस चाहिँ हाम्रो एफोर्ट हुनु पर्यो। यसमा फेरि ब्रेक भयो भने यो निरन्तरतामा ब्रेक भयो भने फेरि यसमा हाम्रो सोभरेन्टी कायम हुँदैन। त्यसमा एउटा कन्टिन्युअस एफोर्ट चाहियो। हामीले अब इन्टरनेसनल भन्छन्, तर त्यो भनेको खालि यो अन्तर्राष्ट्रिय अदालत मात्र होइन। अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा फेरि जटिल छ, त्यसमा अलिकति म भनिदिन चाहन्छु, किनभने यहाँ धेरै कुराहरू आयो कि यसलाई अन्तर्राष्ट्रिय अदालतमै जानुपर्छ। तर त्यसको जटिलताको बारेमा म अलिकति एक प्याराग्राफ भन्छु। र त्योभन्दा अगाडि म के भन्छु भने अन्तर्राष्ट्रियकरण भनेको अन्तर्राष्ट्रिय जनमतलाई नेपालले परिचालित गर्नु पर्यो। इन्टरनेसनल फोरमहरूमा चाहिँ के छ भने नेपालले स्ट्रङली राख्न सक्नु पर्यो र भारतभित्र पनि हामीले जनमतहरू तयार गर्न सक्नु पर्यो। र इन्टरनेसनल कोर्टको जटिलता चाहिँ के हो भने, र यसको सल्युसन भनेको डिप्लोमेटिक सल्युसनै छ। डिप्लोमेटिक सल्युसनद्वारा मात्रै हामी चाहिँ यसको एउटा निकास पाउन सक्छौँ। किनभने अब कोर्टको बाटो चाहिँ के छ भने, जस्तो अब अन्तर्राष्ट्रिय जुन अदालत छ त्यसको समस्या के छ भने त्यो नेसनल कोर्ट जस्तो डोमेस्टिक कोर्ट जस्तो होइन, त्यहाँ क्षेत्राधिकारको गम्भीर समस्या छ। अन्तर्राष्ट्रिय विवादमा अटोमेटिक इप्सो फ्याक्टो उसको चाहिँ क्षेत्राधिकार अन्तर्राष्ट्रिय अदालतको हुँदैन। अब अहिले चाहिँ के हुन्छ भने जस्तो भारतले संयुक्त राष्ट्र महासचिवलाई 2019मा एउटा पत्र के पठायो भने कि हामी अन्तर्राष्ट्रिय न्यायालयको जुन क्षेत्राधिकार छ त्यो क्षेत्राधिकारलाई हामी मान्छौँ। नेपालले त त्यो पनि गरेको छैन, त भारतले भने त्यो क्षेत्राधिकारलाई हामी मान्छौँ, तर बर्डरको कुरामा चाहिँ हामी यो क्षेत्राधिकार चाहिँ स्वीकार गर्दैनौँ। बर्डरको इस्यु कसैले गर्यो भने गर्दैन। अब के हुन्छ भने जस्तो आइसिजेको इन्टरनेसनल कोर्ट अफ जस्टिसको जुन धारा 37ले यसको बन्दोबस्त गरेको छ, त्यो के गरेको छ भने कि त्यसको निश्चित आधारमा मात्रै अन्तर्राष्ट्रिय न्यायालयले क्षेत्राधिकार ग्रहण गर्न सक्छ। जस्तो के हुन्छ भने कि त दुईटै राष्ट्रले सहमति गरेर यो हाम्रो सीमाको विवाद हो, वी एप्लाइड अल आवर एफोर्ट, तर हामीले यसको सल्भ गर्न सकेनौँ। किनभने यो संयुक्त राष्ट्रसङ्घको धारा 34ले के भन्छ भने पिसफुल सेटलमेन्ट अफ डिस्प्युट, ड्युटी टु कोअपरेट भन्छ। यो नेसनहरूको बिचको फ्रेन्डली रिलेसनको बारेमा पनि युएन डिक्लेरेसन छ, त्यसमा पनि के छ भने ड्युटी टु कोअपरेट र ड्युटी टु पिस भन्छ क्या। पिस कायम राख्नु चाहिँ राष्ट्रहरूको चाहिँ एउटा चाहिँ दायित्व भन्छ। त्यस कारण के छ भने पिसफुल तरिकाले सबै नेगोसिएसनको माध्यमद्वारा, इन्क्वायरीको माध्यमद्वारा, मध्यस्थताको माध्यमद्वारा यो सबै बाटोहरूमा नेपालले अपनाउन सक्छ। तर कोर्टमा जानको लागि त के छ भने अब दुईटै देशले कि त सहमति गरेर क्षेत्राधिकार दिनु पर्यो कि हाम्रो यो विवाद तिमीले हेर्देऊ होइन, या चाहिँ के छ भने त्यो ट्रिटीमै लेखिएको हुनु पर्यो कि अब सगौली सन्धि जुन बेला भयो त्यो बेला त युनाइटेड नेसनै थिएन, त्यो बेला इन्टरनेसनल कोर्ट अफ जस्टिस नै थिएन। अनि त्यो बेला त्यहाँ यो कुरा लेखिने कुरै भएन कि त त्यो सम्बन्धित ट्रिटीमै के लेख्नु पर्यो भने यस सम्बन्धी विवाद भयो भने अन्तर्राष्ट्रिय अदालतले हेर्नेछ कि त त्यसरी क्षेत्राधिकार दिनु पर्यो। फेरि अर्को कुरा के हुँदो रहेछ भने यो इन्टरनेसनल ल भनेको यो सोभरेन नेसनहरूको बिचको ल हो क्या। सोभरेन नेसनहरू को के हुन्छ भने उनीहरू कुनै पनि बेला त्यो क्षेत्राधिकारलाई बाट बाहिर पनि जान सक्छन्, त्यो पनि एउटा प्रब्लम छ। कहिलेकाहीँ के हुन्छ भने जस्तो निकारागुआ र युएसको केसमा पहिला अमेरिकाले हुन्छ भने पछि गएर कोर्टले हराइदिएपछि म यो फैसलै मान्दिनँ भनिदियो। त्यस कारण अब यो अलिकति त्यसका जटिलताहरू धेरै छन्। त्यो फैसला कहिलेकाहीँ मुद्दा जित्दाखेरि पनि त्यो कारण हुन्छ कि हुँदैन भन्ने एउटा त्यो पनि गम्भीर समस्या हुन्छ। अर्को कुरा चाहिँ के छ भने यो त्यस अन्तर्राष्ट्रिय अदालतको जुन क्षेत्राधिकार छ त्यो पनि एकदमै लिमिटेड छ, लिमिटेड क्षेत्राधिकार मात्रै छ। दुईटैको सहमति नभइकन जान सक्दैन, कुनै पनि पोइन्टमा चाहिँ फिर्ता लिन सक्छन्। र त्यसमा पनि के छ भने भारत
भारतको लागि त्यो कुनै इन्सेन्टिभ हुँदैन, किनभने भारतको मिलिट्री त्यहाँ काम गरेर बसेको छ, ऊ किन युएनलाई होइन हाम्रो विवाद समाधान गरिदेऊ भनेर किन जान्छ? कि त्यसको लागि पनि एउटा सिरियस चाहिँ के छ भने नेगोसिएसन हुन सक्नु पर्यो, भारतलाई चाहिँ त्यसमा चाहिँ के छ भने कम्पेल गराउन सक्नु पर्यो। त्यस कारण मैले के देखेको के हो भने अन्तर्राष्ट्रिय कण भनेको अहिलेलाई हामी यति बुझौँ कि अन्तर्राष्ट्रिय जनमत तयार गर्नु, इन्टरनेसनल कम्युनिटीमा रिच आउट गर्नु र भारतलाई एउटा नेगोसिएटेड सेटलमेन्ट भयो भने एउटा विन विन सिचुएसन हुनसक्छ र दुईटाको एउटा प्रतिष्ठा पनि, किनभने यस्तो विवादहरूमा के हुन्छ भने दुईटाको एउटा विन विन हुन्छ र नेगोसिएटेड सेटलमेन्टमा र दुईटैको प्रतिष्ठा चाहिँ बच्छ। त्यसकारण अब यसलाई चाहिँ के छ भने नेपालको तर्फबाट जति पनि च्यानलहरू छन् कम्युनिकेसनका त्यो सबै च्यानलहरू ओपन गर्नुपर्छ। र अहिले नेपाल र इन्डियाको बिचमा म के देखिरहेको छु भने देयर इज ए ह्युज डेफिसिट अफ ट्रस्ट, विश्वासको धेरै ठुलो कमी छ। यस्तो बेलामा चाहिँ डिप्लोमेसीमा के भन्छ भने कन्फिडेन्स बिल्डिङ मेजर्स भन्छ, सिबिएम, सिरिज अफ कन्फिडेन्स बिल्डिङ मेजर्सहरू नेपालले अपनाउनु पर्छ। र इफ वान सेट अफ कन्फिडेन्स बिल्डिङ मेजर्स इज फेल्ड, अल्टरनेटिभ सेट अफ कन्फिडेन्स बिल्डिङ मेजर्सहरू के हुन सक्छन् त्यो नेपालले एप्लाई गर्नुपर्छ, ड्यु डिलिजेन्ट एप्लाई गर्नुपर्छ। र हामी चाहिँ अधैर्य हुनु हुँदैन। यो भूभाग हाम्रो हो र यसमा नेपालको सार्वभौम सत्ता स्थापित हुन्छ। त्यो चाहिँ त्यसबाट चाहिँ हामी त्यसलाई कसैले नकार्न सक्दैन, प्रोभाइडेड कि हामीमा त्यो कन्फिडेन्स र त्यो चाहिँ एफोर्ट हुनु पर्यो र त्यसमा नेपालको सिमाना चाहिँ स्थापित हुन्छ भन्ने कुरामा म चाहिँ ढुक्क छु। समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद। यो रेन्ज अफ इस्युजमा मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो। थ्याङ्क यू सो मच।